दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। पछिल्लो समयमा म्याग्दी सिंह तातोपानीका भिडियोहरू निकै नै धेरै मात्रामा हामीहरूले प्रस्तुत गरिसकेका छौँ पछिल्लो केही एक दुई वर्ष अगाडिदेखि नै। यहाँ धेरै दर्शकहरूले यो भिडियोलाई हेरिसक्नु भएको छ, धेरै भिडियोहरू हामीले सम्प्रेषण गरिसकेका छौँ। यसमा लागेका केही जिज्ञासाहरू, किन यो तातो पानीमा मान्छेहरू जान्छन्, ग्यास्ट्रिक हार्ट जोड्ने दुख्ने सड्के मर्केको एलर्जी भएको नसा सम्बन्धी लगायत विभिन्न रोगका बिरामीहरू यो कुण्डमा डुब्न आउने गर्दछन्। यस विषयमा हामीले विस्तृत जानकारी सहित एउटा भिडियो स्थगल रिपोर्ट पनि बनाएर तपाईँहरू सामु हामीले सम्प्रेषण गरिसकेका छौँ। केही दर्शकहरूको जिज्ञासा, यो कुण्डको सरसफाई कसरी हुन्छ त, विशेष गरेर हामीले सरसफाई हुँदाखेरिको जब मानिसहरू दिनभरिको घुइँचोमा यसमा प्रवेश गरेर यसमा डुबिसकेर जब कुण्ड खाली हुन्छ त्यतिखेर यसको सरसफाई कसरी गरिन्छ त, तपाईँहरूलाई त्यहाँको एउटा दृश्य हामीहरूले देखाइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कसरी सुरुदेखि अन्तिमसम्म यस कुण्डको सरसफाई हुन्छ अनि त्यसपछि फेरि फ्रेस तातो पानी प्राकृतिक रूपमा पानी भित्रबाट आइरहेको हुन्छ अनि त्यो आफै फिलअप हुन्छ, फेरि अर्को दिनको लागि त्यो फ्रेस पानी तयार हुन्छ। पक्कै पनि यहाँहरूभित्र भएका केही जिज्ञासाहरू शङ्काहरूलाई हामीले हटाउने प्रयास गऱ्यौँ। अब यो भिडियो पुरा हेरिदिनु होला, धन्यवाद। अनि यसै म्याग्दी सिंह तातो पानीसँग जोडिएका धेरै भिडियोहरू छन्, हामीले पक्कै पनि यो भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राख्नेछौँ, पुरा भिडियोहरू त्यहाँ हेरिदिनु होला। वास्तवमा यो ठाउँमा किन जानुपर्छ, किन लाभदायक छ तपाईँहरूको लागि, किन यो ठाउँलाई खोजी खोजी त्यहाँ पुग्ने गरिन्छ।
कुरा हजुर दिदी, आफ्नो परिचय सहित यहाँको बारेमा छोटो जानकारी दिनुहोस् न। नमस्कार, मेरो नाम मेकी देवी खत्री र म स्टाफ कन्डिसनरको कर्मचारी र म अहिले 13 वर्षमा सुरुवात भइसक्यो र बिरामीहरू जाउँ नगरपालिका जिल्लाका बिरामीहरू आउनुहुन्छ, एकदम पीडा लिएर र यहाँ दुखेर सन्जो हुनु भएर फर्किनु भएको छ र यहाँ छाला सम्बन्धी ग्यासी नसा सम्बन्धी बाघ यो के चाहिँ यस्तो खालको रोगीहरू सन्जो भएको पाइएको छ र अझै पनि यो सन्देश सुनेर यस्तो खालको बिरामीहरू कुना परेर बोल्नुभयो भने यो म्याग्दी बिहान बाटेर सिंहचारमा आउनु म अनुरोध गर्दछु। कति वर्षदेखि यहाँ यो सञ्चालन गर्नुभएको चलाइराख्नु भएको छ? 42 सालबाट स्थापना भएको, म फेरि 2060 सालदेखि स्थापना। हजुर, जति क्लोज गर उति क्लियर छैन। मन्दिरबाट सुरु गरौँ, खोला पनि आउनु पऱ्यो क्या सर, बगेको चोला एकैछिन खिचिदिउँ के भइरहेछ।